लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित लक्ष्मी निबन्ध संग्रह। कल्पना, तिमीहरू त्यो भित्री आँखामा झल्कन्छन् जो एकान्तको आनन्द हो। वर्ड्सवर्थ। म त्यही भित्री आँखालाई कल्पना भन्दछु। वास्तवमा कल्पना आँखा जस्तै छे। त्यसले वस्तुका रङ्गरूपको चित्रण ठिक त्यस्तै किसिमसँग गर्दछे जस्तो आँखाले गर्दछन्। तर जहाँ आँखाको काम खाली उपस्थित दृश्यमान वस्तुको प्रतिबिम्ब यान्त्रिक तवरले दिनु मात्र छ, कल्पनाको क्रिया अनुपस्थित वस्तुको यथार्थिक या परिवर्तित रूप दर्शाउनुमा रहन्छ। मेरा आँखाले भएको कुरा मात्र देख्दछन्, ती नजर सामुन्नेका। तर म काठमाडौँमा हुँदा दिल्ली बजारको दृश्यमा मेरा बाह्य आँखा अन्धा हुन्छन् र दिल्ली बजारमा हुँदा काठमाडौँको तरफ कुइरा हुन्छन्। भौतिक प्रकाशका लहरले जहाँ छोइन्नन् त्यहाँ यी चर्मचक्षुलाई न रङ्ग छ न रूप। यी मासुका लेन्स हुन्, यन्त्र हुन्, दर्शक होइनन्। तर त्यो भित्री आँखा, जसलाई म कल्पना भन्दछु, दार्शनिक दृष्टिले जड ठहराइए पनि कविताहरूको भावुक चेतमा सजीव र सुन्दर छ। उसलाई वस्तुको उपस्थितिको जरुरतै छैन। स्मृतिपटमा परेको छाया जगाएर र ऊ अनुपस्थित वस्तुहरूको सूक्ष्म स्वरूप सत्य प्रदर्शन गर्दछ। ऊ काठमाडौँमा दिल्ली बजार अन्धो छैन, न त उसलाई वस्तुको याथार्थिक सीमितत्वले बाधा बनाउन सक्दछ, किनकि सृजनात्मक परिवर्तन गर्नु उसको सहज सामर्थ्यभित्र छ। आँखा भएको मान्छे अन्धो हुन सक्दछ, यद्यपि उसमा आँखा नहोस्। तर कल्पना भएको मान्छे अन्धो हुन सक्दैन, यद्यपि उसमा आँखा नहोस्। कल्पना भन्ने शब्द क्रिया र शक्ति दुवैको सम्बन्धमा उत्तिकै प्रयोग गर्न सकिन्छ। तर क्रिया होस् या शक्ति होस्, कल्पना उत्तिकै जादु गर्नेछ। यसको एक चुट्कीमा सहस्र रजनीका जीवहरूले अन्धकारभित्र अजङ्का दरबारहरू निर्माण गरी झिलमिली पारेर देखाइदिन्छन्। यसको एक झल्कामा अविदित देशहरूका दृश्यपटहरू रोज फिल्मी तमासा बन्दै झिलमिलाउँदै उठ्दछन्। यसका एक आह्वानमा अनन्तको रङ्गदार भण्डारले विशाल प्रदर्शनीहरू उद्घाटन गर्दछ। स्वर्गदेखि पातालसम्मका सम्पूर्ण चिजहरू यसका पहुँच बाहिर छैनन्। यसको हुकुममा स्वर्गका पङ्खदार, सुकुमाराङ्गिनी, कोकिलकण्ठी, दिव्य परिधाना, सुन्दर, लम्कोसे, जादु डालका नृत्य कलाकुशला अप्सराहरू सजीव स्पर्श सामिप्य स्वरूपमा झिना, रहर लाग्दा, चप्पलताले, रजत झुनझुने रुचिर दर्शन चरणहरू चलाउँदै सुरभवनको कला प्रदर्शनीमा मधुर अपार्थिव मुस्कानसँग मनुष्यका आँखा अगाडि नाच्दछन्। त्यस्तै अतीतका मुर्दा जीवन नाटकीय सजीवतासँग रङ्गदार याथार्थ्य लिएर वर्तमानको रङ्गमञ्च उपर विभिन्नता प्रचुर माधुरीसँग काल र स्थानका बाँधहरू उल्लङ्घन गरेर नजर सामुन्य बन्दछ। जस्तो सर वाल्टर स्कटका मध्ययुगीन उपन्यासहरूमा अथवा जयशङ्कर प्रसादका ऐतिहासिक नाटकहरूमा। यसको एक स्पर्शले नभएका देशहरू गुल्जार बन्दछन् र सुनसानको रिक्तता आबाद भएर जीवनमा अनेक मधुर ध्वनिहरूले सजीव भएर र गुञ्जित भएर आउँदछन्। दूरताको क्षणमा विजय गरेर विशाल भेद सागरहरूले नियुक्त भएका प्रदेशहरूसँग नङमासुको नाता जोडिदिने संसारमा केही छ भने मानव कल्पना नै हो। ध्रुव प्रदेशका तुहिन विस्तृत सफेद फैलावटहरू यसको जादुले आँखादेखि टड्कारोपना लिन्छन् र अफ्रिकाका विशाल अन्धकार निबिड अरण्यहरूका अविदित अनाविष्कृत गहिराईहरू जन्तु प्रचुर वैचित्रमा फिल्मी ताजापनले दृष्टिगोचर बन्दछन्। यदि कल्पना मनुष्यमा नहुँदो भए त अतीत र भविष्य दुई अध्यारा पाटा बन्ने थिए। खाली दृश्य वर्तमानको सानो चोइटामा सङ्कुचित भएर मनुष्य कुइराको काग जस्तो हुने थियो। तर म मिरमिरे प्राचीन समयको जीवनलाई चित्रमयम जगत बनाएर आफ्नो नजर सामुन्ने गर्न उत्तिकै सक्छु जति अविदितको पर्दाले ढाकेको जीवनलाई चित्रण गर्न सामर्थ्यमा छ। वास्तवमा मानव कल्पनाले तीनै काल जोड्दछ र दूरतालाई विजय गर्दछ र सपना र सुनसानमा विलीन भएका दृश्यहरूलाई सजीव जागरण दिन्छ। कल्पना भनेको त्यस दिव्य शक्तिको मानव आभास हो जसको जादुगरी विशाल सिर्जनाका विभिन्नता र चमत्कारमा दृश्यमान छ। परमेश्वरको मौलिक सृजनात्मक स्वप्न शक्तिको सानो झल्का जो मनुष्यमा भरिदिएको छ, कल्पना भनेको त्यही हो। परमेश्वरले बनाउन र नवीनताको प्रदर्शन गर्नको शक्ति आफ्नो ठेक्का सम्झनुहुन्न, तर प्रेमको तत्त्वले सृष्टिको स्वरूप खडा भयो। त्यही दिव्य प्रेमले मानव जातिमा कल्पना गर्न सक्ने र ईश निर्मित पदार्थहरू बाहिरका अनेक नवीनताहरू कल्पना गर्न खडा गर्न सक्ने सामर्थ्य दिनुभएको छ। अलिकति तमा पनि सृजनाको चाख राखिदिन्छु, जिज्ञासा र नवीनताको प्रेम, शून्यलाई रङ्ग र रूपले सजीव बनाउने शक्ति र सम्भवको सीमाभित्र रहेका असृष्ट वस्तुहरूको आभ्यन्तरिक उद्घाटन गर्न सक्ने मौलिकता,
त मेरो नक्कल गर्न पाउनेछस् र मेरा अनुकरणमा त पनि सानो स्रष्टा बनेर आत्मरञ्जन र आत्मप्रदर्शनका निमित्त साना साना जगतहरू निर्माण गर्दै विशाल जादुको सानो टुना देखाउन पाउनेछस्। परमेश्वरको हुकुम यस्तो भए जस्तो लाग्दछ जब एक मुठी माटोबाट मानव मूर्तिको रचना गरेर प्रेमसँग उसमा दिव्य वरदानहरू दिने विचार गर्नुभए थियो। हामी त्यस बेला सृष्टिकर्ताको नजिक पुगेका जस्ता हुन्छौं जब हाम्रो अन्तर्जगतमा त्यो आँखा खुल्नेछ जसले अनुपस्थित र अनियमितको रूप खडा गरेर रङ्ग भर्न सक्दछ। ईश्वरसँग मनुष्यको सादृश्य जताउने कुनै चीज छ भने ती मानव कला र मानव कल्पना हुन्। म आफूलाई कुनै अरू चीजमा देवतासँग तुलना गर्न सक्दिनँ। कुनै अरू विषयमा उनीहरूको आनन्द नजिक पुगे जस्तो मलाई लाग्दैन। कुनै ठाउँमा पृथ्वीवासी हुँदा स्वर्गीय सौख्यको नजिक पुगे जस्तो लाग्दैन। त्यस कला बाहेक जब ईशेच्छाले उद्भासित भएर झल्मलाउँदै उज्यालो कल्पना चित्रमय जगतको उद्घाटन गर्दछे र नवीन सुरपुरीको निर्माण गरेर मलाई दोस्रो नन्दनवनको सुगन्ध शीतल कञ्जहरूमा फिराउँछे, त्यसै बेला म ढुङ्गामय पार्थविकतालाई सजिलैसँग उल्लङ्घन गर्दछु। परुष कटुताको जीवन छाडेर पंक्षे सुनौला हावामा सास फेर्न लाग्दछु। मानव सीमाहरूको बाँध टुट्टछ। मलाई संकुचित इच्छा र साङ्लाताको चिच्याहटबाट सुरको स्वतन्त्र फुर्सद मिल्दछ। म चिडिया बन्दछु र उड्दछु कि बहिखाते जीवनको मेजडेस्की बन्धनमा बाँधिएर बसेको हुन्छु। यथार्थताको बोधो अत्याचार म माथि रहँदैन। वास्तविक सत्यको कटुकाने खुसीबाट म अमलेख बन्दछु। घण्टाघरको समय तौली शासनबाट म स्वतन्त्र रहन्छु र गोडामा जन्जिर लाग्ने कर्तव्यहरूको तानातानीबाट फुक्क रहन्छु। म माटो अन्नको दुनियाँमा रहन्न। म हावामा बस्ती बसाउँछु, आकाश खेती गर्दछु र संसारका न्यूनताहरू पूर्ण गर्न खोज्दछु। म सानो स्वर्गमा हुन्छु र सानो ईश्वर जस्तो। मेरा सूक्ष्म प्राणीहरू मेरा प्रजा बन्दछन् र म ती योस्नीले मेरा प्रासादहरू बनाउँछु जो न समुद्र न जमिनमा पाइन्छन्। आखिर हेरिल्यायो भने दुनियाँमा अरू चीजद्वारा त्यस्तो उच्च कक्षाको आनन्द मिल्न सक्दैन जति कल्पनाबाट मिल्दछ। हामी आनन्दको अनुभव गर्छौं हाम्रा पञ्चेन्द्रियद्वारा र नाकको निम्ति सुगन्धको व्यापार र रसनाको निम्ति व्यञ्जनहरू, नजरलाई सुन्दर दृश्यहरू र फिल्मी नाटकीय कलाहरू, श्रवणेन्द्रियलाई सङ्गीत कलाको त्यो विशाल क्षेत्र र स्पर्शेन्द्रियलाई नरम र कोमलको दुनियाँ। यो सब कल्पना बिना बाह्य विषयी बोक्रे आनन्द बन्छन्। कविले अम्बा खानु र वैयाकरणीले अम्बा खानुमा घेरै फरक छ। लघुदेखि शेखरसम्म मेसिन भएको मगज, सूत्रबद्ध घोकन्ती स्मृति, अक्षरको चिच्याहट लाग्दो नृत्यले तिर्मिराएका आँखा, नियम बाहिर चल्न नसक्ने पखेटा कुञ्जिएको वैयाकरणी व्यक्तिलाई अम्बा खाँदा अम्बै हुन्छ। जस्तो वर्ड्सवर्थले कसैको निम्ति भनेथे, उसलाई परगिस नर्गिस मात्र थियो र त्यसभन्दा ज्यादा केही थिएन। जस्तो गन्धका चेहरा भएका पुरुषहरूलाई र वैयाकरण बुद्धुलाई त्यो मिठास दिएको छैन जो कल्पना प्रचुर पंखदार कविहरूले अनुभव गर्दछन्। यता अम्बा एउटा बियादार पहेँलो रुखमा फलेको रातो कोठी लागेको डल्लो फल विशेष, खोइ के भनौं, गुलियो गुलियो चीज सिवाय केही हुँदैन। उता कविको कल्पनामा अम्बा अम्बा हुँदैन तर एक अमृत फल हुन्छ जसमा सृजनाको सब माधुर्य भरिरहेको छ। कल्पनाको कल्पद्रुममा फल्ने परिपक्व गलित फलको तरङ्गको लहरमा हरेक रसद्रव भावुकको कोमल हृदयलाई भिजाउँदै भिजाउँदै भित्र घुस्छ। उसलाई यस्तो लाग्दछ कि मानव जीवन नै हात हाँगे, औँला पाते, पयर फेदे, नसा जाले, रङ्गबिरङ्गी स्वप्नचर वृक्ष जस्तो छ जसमा अमृत स्वादी फलहरू परमेश्वरको आभासोज्वल घाम र हावामा फैलिरहेका छन्। रङ्गदार बादलहरू हृदयाकाशमा आउँछन् र आफ्ना चित्र विचित्र पङ्खेटाहरूबाट अग्र शीतल शीतल अब झारेर बालवृन्तका शिशुहरूको पोषण बाह्य प्रकृतिबाट अनेक किसिमका सूक्ष्म प्रदानहरू पाएर खन्दिलो भएका रङ्गदार धनुबाट मिठासका सूक्ष्म प्रेरणाहरू ओर्लेर आउँछन्। अनन्तको सङ्गीत स्तब्ध निशाको मुटुबाट उच्छ्वासित भएर अनाकर्ण्य मिठास उसको फस्टाउँदो जीवनभित्र घुस्छ र त्यो विशालको मोहनी जसलाई छुन सकिँदैन तर भाँच्न सकिन्छ, त्यसका चारौं तर्फबाट आउँदै स्पर्श गर्दै दिव्य आकृति, दिव्य सङ्गति र दिव्य मिलाप जस्तो रस्किन साहेबले भनेका थिए, त्यसको रूप र रेखा मिलाउँदै लैजान्छन्। उषाका आँसु, मोतीको सुगन्ध रसनेन्द्रियमा कस्तो स्वाद दिन्छन् त्यो उसले याद पाउँदै जान्छ।
जुनको रसिलोपना, मट्टीजरे, हावा खेलाडीको फलरूप प्रदानमा कुन किसिमले स्वाद बनेर आनन्द दिन्छन् सो कुरा कविले अनुभव गर्न थाल्दछ। उसले सूर्यरश्मि स्पर्शको स्वाद चाख्दछ, वर्षाको शीतलोपना, हावाको सन्देशको मिठास अनुभव गर्दछ र अम्बाको पार्थविक स्वाद उपरको स्वर्गीय प्रभावसारहरूमा उसको कल्पना घुस्न थाल्दछ। उसलाई टोक्नुमा क्रूरता देखिन्छ। एक टुक्रा मुखमा हालेर स्वाद लिँदै उसले कम्तीमा 5 मिनट त्यसको कोमलता र माधुर्य उपर समालोचना गर्न थाल्दछ। उसलाई त्यहाँ दिव्य मिठास ईश्वर माधुर्य सच्चिदानन्दको केही आभासिक, भौतिक खन्दिलो रस मिल्दछ। न एउटा नन्दनवनकै पहाडी स्वर्गको कल्पना गर्दछ जहाँ कुनै चाँदी चञ्चला निनादिनी उपर बादल बुन्दे रसले भिजेर पारिलो घाममा पाकेको अमृत फलको हातअटा शीतल डल्लो, रङ्गिलो चुरीदार कोमलकरले टिपेर राता छिर्का र कोठी उपर साबक लोचनी पहाडी कन्या नजर लगाएर हेरिरहेकी बडो राम्रो लागेर एकछिन डोकामा हाल्नुको अगाडि। अनि तिनी गीत गाउँछिन्, मोती लहरे दन्तले, कोइली पातले, जिब्रो आधा नौलो पहाडी शब्दहरू जो सुरीला माधुर्यमा उच्चताको हावादार प्रवेशलाई प्रसन्न गर्दछ। चरी चतुर सरल तरल कुर्लन र त्यो गाना त्यो स्वादसँग मिल्दछ र मधुर ध्वनिको कम्पन रसनेन्द्रियबाट मगजमा पुगेर स्वादिलो बन्दछ। त्यस्तै तवरले हामी भन्न सक्छौं कि जहाँ कल्पनाको जादुगरी छैन त्यहाँ आनन्दको सच्चा आत्मा रहेको हुँदैन। कल्पनाहीन मनुष्यहरू जीवनका उच्च कक्षाका मौजहरूबाट हर हमेशा वञ्चित छन्। गद्य गरौँ मगजहरू जीवनका साधारण मौरी भुनभुनाहटमा छन्, खाली चुस्त छन्, स्वाद लिन जान्दैनन्। रङ्गीन चिजहरूको आह्वानसम्म सहज बुद्धिले बुझ्छन् र रस लिन जान्दछन्, तर तिनमा सूक्ष्म सूचना भएको दीर्घ विस्तारक कल्पना हुँदैन। बरु केटाकेटीहरूमा आनन्दको मात्रा बढ्ता हुन्छ, किनकि चित्रात्मक शक्तिहरू र आत्मसूचनाहरू ताजा, रसिला र आत्मविस्तारक हुन्छन्। उनीहरू ढुङ्गासँग कुरा गर्दछन् र जाईको फूललाई कथा हाल्दिन्छन्। हलुवाबेद खाँदा खाँदै उनीहरू सुनकेसरी रानीको बगैँचामा पुग्दछन्। प्रौढ पुरुषका विभिन्न सौख्यहरूबाट वञ्चित गराए तापनि प्रकृति माताले शैशवलाई त्यो जादु दिएको छ जसले खेतका झारहरूमा विशाल जन्जाल देख्दछ, चन्द्रमामा देवता र तकियामा पहाड, र जसलाई एक कोइलीको आवाजमा अविदितको आह्वान छ। हे आनन्दी चरा, जुन पृथ्वीमा हामीहरू देख्दछौँ, फेरि यस्तो भए झै विदित हुन्छ एउटा स्वप्निल परिप्रदेश जो तिम्रो निम्ति उचित निवास हो। तर प्रौढ हिसाब गर्ने मगजलाई न त यस दुनियाँमा सपना छ न जादु। यो दुनियाँ उनका निमित्त सधैँ खदिलो छ। यो जीवन सधैँ जोड्नु र घटाउनुमा ल्याउन सकिन्छ। उनीहरू संसारका सब समस्याहरू गणितीय सूत्रद्वारा हल गर्न खोज्दछन्। उनका आनन्दहरू इन्द्रियका मोटामोटी तृप्तिमा रहन्छन्। उनीहरूलाई त्यो रहस्यको भावना छैन जसले संसार छाउँछ। उनीहरूको आत्मामा संसारको ज्यादा अत्याचार हुन्छ। रोटीभन्दा रसिलो कुरा केही देख्दैनन्। उनीहरू कल्पनाको प्रशस्तता देखाउनेलाई या त केटाकेटी या त छटाएको भन्दछन्। उनीहरूलाई इन्द्राणीका रङ्गमा दौलत छैन, न त पहाडको पल्लापट्टि मोहनी छ। उनीहरू जीवनलाई ढुङ्गा जस्तो देख्दछन्। दृश्यहरूको सूक्ष्म सन्देश र प्रकृतिका साना भौम शब्दहरू उनका पकडमा आउँदैनन्। उनीहरू पक्रिने, गलितिने र छामिने कुराहरूमा व्यस्त हुन्छन्। न त उनीहरू तासको राजा रानीको मुलुकमा पस्न सक्दछन्, न त उनका अन्ध आँखाहरू त्यो भाग्ने देशको द्वार फेला पार्दछन् जहाँ जीवनबाट फुत्केर हामी भगुवा केटाकेटीहरू आराम लिन लहड गर्न चाहन्छौँ। यी साधारण कक्षाका संसार स्वाङ्गे मानिसहरू या त फुस्रा इज्जत र रवाफका जुङ्गा बटारीमा जीवनको सफलता देख्छन्, या त टक्सारका खबटा बटुल्नामा यस्ताका निमित्त संयमको द्वार खुल्दैन। यिनलाई दौलत भनेको सन्दुकको भारी छ, प्रकृति भनेको मोहनी रहित। आँखा देख्नु शून्य छ र जीवनमा त्यो जादु छैन जो कला र कल्पनाले साधारणको दैनिकको मुलुकभित्र सिर्जना गर्दछन्। तर सच्चा तवरले बढेका शिशुहरू कवि बन्दछन्, कलाकार बन्दछन्। उनीहरू आफ्नो चमत्कार मगजका झिलिमिलीमा विचारशील उपल्लो कक्षाको दुनियाँलाई जीवनभन्दा ठूलो जीवन, संसारभन्दा मोहन संसार र दौलतभन्दा विशाल दौलतहरू सिर्जना गर्दछन्, जसमा भावुक रसिक जुगानुजुगसम्म देवताको मगन मस्ती पाएर पृथ्वीमा स्वर्गको मिठास अनुभव गर्दछन्। मानव जातिको सभ्यता भन्नु बाह्य सामग्रीहरूमा रहँदैन
र म न लन्डनलाई सभ्य भन्दछु न प्यारिसलाई, यदि त्यहाँका पैदावारीमा म त्यो दौलत देख्थिन जो मेरो आभ्यन्तरिक सौन्दर्यात्मक चेतले प्राकृतिक तवरले प्रशंसा गर्दछ। यस जातिको विकासको अवस्था परीक्षा गर्ने कसे खाली त्यस जातिको काल्पनिक वर्ण र सौन्दर्यमा पाउँछु। मेरा लागि विज्ञान वक्र युरोप भारतको सभ्यतामा अझ आइपुगेको छैन, किनकि भारतीय कल्पनाका विशालपनासँग आजसम्म कुनै युरोप कुनै कुरामा दाजिन सक्दैन। पूर्व वनस्पतिको प्रचुरता र रङ्गीनपनमा प्रशस्त छ, पश्चिम साधारण नातिशीतोष्ण पैदावारीमा रवाफ लिन्छ। एक दुई युरोपियनहरू भौगोलिक भूल जस्ता देखिन्छन्, जस्तो अमेरिकन एमर्सनको बारेमा कोही भन्दछन्, तर साधारणतः भारतीय कल्पनाको श्रेष्ठता स्वयं सिद्ध छ। हामी अलि अर्कैतिर ढल्यौं। असाध्यै म भन्न लागिरहेथे कि कल्पना नै आनन्दको आत्मा हो। प्रकृति देवीले सहानुभूतिक भावसँग मानव नजर अगाडि सूर्योदयको सुनौलो दृश्य उद्घाटन गरेर विहङ्गम गुञ्जित शीत सुगन्धी प्रभात जागा समयमा रोमाञ्चकारी प्रभाव पैदा गरिरहेछिन्। तर यदि मेरो कल्पना छैन भने म खाली चाकरीमा दौडन्छु अथवा बागमतीको किनारतिर। त्यो दैनिक नवजागरणको छबिलो जादु मेरो आँखालाई कानो गोरुलाई पूर्णिमा जस्तो हुन्छ। न मेरो जिज्ञासा उत्तेजित हुन्छ, न मेरा चर्मचक्षु प्रशंसाको मुस्कुराहट लिन्छन्, न म त्यहाँ केही दौलत वा सन्देश देख्छु या पाउँछु। मेरी मुर्दा हृदयमा पार्थिक व्यवहारको जटिल चाप छ र मेरो भावुक प्रकृतिमा पक्षपात छ। म त्यसलाई एउटा मामुली दैनिक दर्शन ठहर्याउँछु, एउटा सधैँको बेपरवाहले देखिने घटना जसमा न आनन्द छ न जीवन। यो मानव पशुत्व, यो अन्धता देख्दा स्वर्गका देवताहरू रुन्छन्, किनकि दिव्य प्रेमको सुनौलो प्रदानलाई तिनै आँखा निरादरको दृष्टि दिन्छन् जसद्वारा देवताहरू मानव हृदयमा सानो स्वर्ग दिनदिनै बनाउन चाहन्थे। सूर्योदयबाट मिल्ने आनन्द छोडेर म टक्सारको पछि दौडन्छु र प्रकृतिको जादुलाई नदेखेर भन्दछु कि मानव जीवन खाली दुःखको भण्डार हो। त्यस मनुष्यले के आनन्द अनुभव गर्यो जसले फूललाई फूलभन्दा बढ्ता केही देखेन, जसले सपनाको विमान चढेर र तरण्डहरूका मधुर लहरहरूमा गुलाबको फूल झैँ ढलिमली खेल्दै चलेन, जसका निमित्त हावामा बस्ती छैन र बादलमा सहर छैनन्। एक टुक्रा खरीको उपर प्रबन्ध लेखेर संसारलाई चकित गराउन सक्ने मनुष्यहरूसँग दाज्दा ती मनुष्य मनुष्य नै होइनन्, जो खरीका पहाडहरू पाए पनि बोधो व्यापारको दृष्टिले मात्र हेर्दछन्। मलाई यस्तो लाग्छ कि कुबेरभन्दा गरिब व्यक्ति दुनियाँमा कतै पनि छैन र गरिब धनीका भेदहरू मनुष्यभित्र रहने नासमझको सहज बुद्धिमा निर्भर भएको जस्तो लाग्छ। अक्सर गरेर ती धनीहरू ती गरिबभन्दा धेरै गरिब हुन्छन् जो बाह्य रङ्गदार सामग्रीहरूको अभाव उपर दिव्य कल्पनाले भूषित झोपडीका हरेक फूलमा स्वर्गका परीहरू नाचेका देख्दछन्, जसलाई जुनमा सपना ओर्लिएर आउँछ, जो उदय अस्तका सुनौलो दृश्यमा हृदयलाई कुबेरभन्दा धनी बनाएर परमेश्वरको सोझो चैतन्यले गदगदाएर उठ्दछन्। कल्पनाको कमी हुने पुरुषहरू भित्तामा रङ्ग रोगान लगाउन चाहन्छन्, चित्रकारीले सिँगार्दछन्, तर कल्पनादार धनी गरिब आफ्नो झुत्रे झात्रे कोरन किरिन लिउ उब्केको बुट्टे भित्तामा सहस्र रजनी भन्दा रमाइला कथाहरू देख्दछ र तिनैद्वारा आलस्यको लहडीपनमा अनेक चित्रकारीहरू पाउँदछ। प्रकृतिले अदला बदलीको नियम लिए जस्तो विदित हुन्छ र जहाँ घनीहरू बाह्य भिलिमिलीमा बोधा यन्त्र झैँ रमाउँदैनन्, गरिबहरूलाई त्यो जादु जोसिलो कल्पना दिएको छ जसले दारिद्र्य उपर हँसी उडाउँछ र मनुष्यलाई देवताहरूको विलास नजिक पुर्याउँछ। हामी सूर्य उदायो भन्दछौँ, तर ज्यापु भन्दछ स्वा स्वा भगवान कष्ट सुन जस्तो भएर उदायो। गरिब बाहुनचरीहरू श्राद्धको चुकानीलाई तारिफ गरी गरी कहिले 84 व्यञ्जनमा एक व्यञ्जन बनाउँछन्, कहिले भन्दछन् कि स्वर्गका देवताहरू यतिको मिठो चिज खान पाउँदैनन् र यो पृथ्वीको विशेष अधिकार हो। तर उनले तारिफ गरेको चिज घनीले मुखमा हाल्दा दुई आँखाबाट वैराग्य र ज्वलनको पानी निक्लन लाग्दछ। कपाल दुखेर आउँछ र जिब्रोले प्रकृतिवश आफूमाथि चढेको भूतलाई भुइँमा फ्याँकिदिन्छ। ढिन्डो र महिलाई कुकुलढुक घाँस लाउँदै गरिब भन्दछ, अह माइली, आजको कुराउनी त के भन्नु पर्यो खै, स्वर्गको गाईको दूधबाट बनाएको जस्तो पो छ। हामी ती परमेश्वरलाई धन्यवाद चढाउँछौँ जसले दरिद्रको हृदयमा खसो धस्रो बेस्वादिलो खानाबाट यत्रो कृतज्ञताको उद्गार निकाल्छ
र म त्यस बाँसलाई सधैँ याद गर्नेछु जहाँ घरपट्टिले मकैको फूल ल्याएर लगाउँदा मैले भने, यी सुनका पहेँला भैमा सिधाको बुट्टा काटेका चिज स्वर्गका फूल कहाँ फुल्दछन् भन्दै थिएँ। अब थाहा पाए, फुल्दा रहेछन् हाँडीमा। कल्पनाले साधारणलाई असाधारणको मुहनीलाई आभूषित गर्दछिन्, क्षुद्रलाई विशाल बनाइदिन्छन्, क्षणिकबाट अनन्तको झल्का निकाल्दछिन् र पत्थर जस्तो कर्कशतामा कहानी भरिदिन्छन्। कल्पना तीव्र हुनेलाई यही संसार स्वर्गभन्दा रमाइलो छ। शून्य हुनेलाई पशुको घाँस चपाउने अनुभवभन्दा ज्यादा मिल्न सक्दैन। संसारका वस्तुहरू सामग्री मात्र हुन् र तिनलाई मानव कल्पनाले नसमाउन्जेल मुर्दाभन्दा मरेका जस्तै हुन्छन्। ताजमहलको अगाडिको गधालाई शिल्पकलाको जादुगरी बोलाउँदैन। महल अन्धोविलासीलाई झोपडीको मोहनीले आकर्षण गर्दैन। संसार उही हो सबैलाई, तर यसको आस्वादन गर्ने सामर्थ्य भिन्न भिन्न व्यक्तिमा भिन्न भिन्न तवरको हुन्छ। उही रात ताराहरूका झिलिमिलाट मनी बसेर अनन्तसँग कुरा गर्दै कुनै कवि खुल्ला हावामा अनिर्वचनीय अनुभवहरू प्राप्त गरिरहेछ र उही रात एक अन्धेरो गल्लीमा एक्लो भलामन्दीलाई चोरले ठुन्क्याइरहेछ। दीपावलीको आनन्दमा जुवाडीहरूले कौडीका खबटामा जो देखे, कति घोप्टिन्छन् कति ठडिन्छन् भन्ने प्रत्यक्षण चुचुनुक खुचुनुक परीक्षापूर्ण चर्नको नजरले परीक्षा गरिरहेछन् र चुरोटको धुवा मार्राको बुरुल्कीको वातावरणमा उनलाई जातु झल्किन्छ। तर त्यही रात एउटा भावुक बसेर लक्ष्मी पूजाको मुटु उद्घाटन गरेर भारतको भाग्य र दुर्भाग्य उप समालोचना गर्दै कहिले रुन्छ कहिले हाँस्छ। फेरि कविले लक्ष्मी पूजा जस्ता नाटक निकाल्छन्, तर कानो काजीले जुवा खेले खाले खाले कन्तुर बस्दछ र काजीको हात टकटकिन्छ। मनुष्यको जीवन पैसाले बन्दैन, न घरले न जनले, बन्दछ कल्पनाले। यही नेपालमा लेखनाथजी पौड्याल कुन क्षेत्रमा बास गरिरहेछन् र कुन जादुका कुनाबाट के देखेर झिल्कामिल्का पठाइदिइरहेछन्, जसलाई हेर्दा 1 करोड मनुष्य छक्क पर्दछन्। सत्यलाई तिनले कहाँ भेटे र कलीलाई कुन बाटोमा फेला पारे? वसन्त ऋतुको त्यस्तो सुन्दर राज्य कसरी देखे? ती ऋतुहरूसँग उनले कहाँ कुराकानी गरे? ऐसेलुका दानामा टुना हालिदिन्छन्, कोइलीका गानामा संसार। अहिले मलाई कसैले यस्तो प्रश्न गरोस्, सबैभन्दा धनी पुरुष नेपालीमा को छ? म सजिलैसँग उत्तर दिन सक्दछु कि हाम्रा कुबेर लेखनाथजी पौड्याल हुन् र अर्का बालकृष्ण शमशेर। यी दुवै नेपालका साहसी जहाजी हुन्। हाम्रा निमित्त दूर यात्रामा कहाँ कहाँ पुगेर नव प्रदेशहरू खोज्दै पत्ता लगाउँदै प्रकाशित गर्दै गर्दछन् र अनेक खजाना द्वीपहरूका खबर ल्याइरहेछन्। नेपाल यिनले गर्दा चौडा र विस्तृत हुँदो छ। हाम्रा सिमाना बढाइरहेछन्, नयाँ उपनिवेशहरू विजय गरिरहेछन् र हावाको सुनसानमा यिनीहरू जीवनका चमत्कारी दृश्य र नाटकहरूका नयाँ नयाँ नेपाली बस्ती र पात्रहरू पैदा गर्दछन्। तरङ्गहीन लडशून्य लटमुखा गद्दु पुरुषहरू भन्दा त गाँजा खाने थर्ड क्लास भलादमीहरू धेरै मजाका हुन्छन्। तिनीहरूको सानो कोठरीभित्र एउटा अलिखित साहित्य छ। त्यहाँ बसी बसी तिनीहरू अविदितको यात्रामा चल्दछन् र यस्ता यस्ता चुट्किला रसिला खोज पत्ता लाउँछन् कि साधारण श्रोता चकित भएर उठ्दछन्। कुनै हिँड्दा हिँड्दा यति हिँडेछ रे कि उसको सब जिउ पैतालादेखि खिएर खाली टुप्पी लिखुर लिखुर गर्दै घर आइपुगेछ रे। अब यस्तो कोठरीमा बसेर संसार यात्रा गरेर यात्रा चमत्कारी कल्पना गर्न सक्ने तपाईँ र हामीहरूमध्ये कति थोरै होलान्। गाँजा खानेले हामीहरूलाई बताइरहेछ कि जीवन रसिलो हुन या रमाइलो हुन धेरै सामग्रीको जरुरत रहेनछ। तर शिवबुटीका भक्तहरू तल्लो कक्षाका कृत्रिम साहित्यिक हुन्। हामी त्यही झुलन तरङ्गी समाज बन्न चाहन्छौँ, त्यस्तै नसामा, त्यस्तै कल्पनाको झिलिकमिलिकमा, त्यस्तै टुप्पी लिखुर याथी बन्न चाहन्छौँ। तर हामी चाहँदैनौँ यो बारेको क्या मिठो गाजा। गजडीसँग नाता नजोडी कुनै लेखक बन्न सक्दैन। तर हाम्रो गाँजा बारीमा उम्रने चाहिँ होइन, हातले मलिने चाहिँ होइन, तर मगजमा उम्रने कल्पनाको सानो कल्पद्रुममा फल्ने साना साना झिल्का झिल्की मिलाउने एउटा बुटी छ जो साहित्यको सृजनालाई अत्यावश्यक हुन्छ। कोलरिजले अफिम चढाएर प्राचीन जहाजी र कब्लखां लेखेथे, तर मादक पदार्थको उत्तेजना कृत्रिम तवरले कहिले यस्ता सुन्दर काव्यरत्नहरू पैदा गर्न सक्दछ कोलोरिड जस्ताको जादु मगजलाई कुतकुतियाएर। तर मध्यमदिराले मगजलाई हानि सिवाय लाभ गर्दैन। हामी नन्दनबारीको बोटको गाँजा मल्न चाहन्छौँ। हामी देवताहरूको अरखबाट मादक उत्तेजना लिन चाहन्छौँ र पृथ्वीको प्रेरणाभन्दा उपरका प्रेरणाबाट पृथ्वी पोषणको कलामा लाग्न चाहन्छौँ। हामीलाई सत्य भनेको चिज कल्पनाभन्दा झुटो लाग्छ र इन्द्रिय ग्राह्य वस्तु कल्पना भन्दै फोस्रो लाग्छ। खन्दिलो भनेको त्यसको नाम हो जो हातले पक्रन सकिँदैन। देखिने र बनिसकेका चिजमा त खालि परिचितको निर्मोहनी छ,
नभएका र नदेखिएकामा अविदितको जादु छ। परमेश्वरले बनाएको संसार साधुहरू झुटा भन्दछन्, किनकि त्यो अविदित केही वस्तु जो कल्पनामा झल्केला जस्तो हुन्छ, यो विदितको वास्तविकतामा पाइन्न। सत्य सायद सत्य रहन सक्दैन जब आँखाले देखिन्छ र कानले सुनिन्छ। 3 कानले बाँधिना साथ सत्यको बोक्रा दुनियाँमा रहन्छ, तर भित्री आत्मा उडेर जान्छ। दर्शन विज्ञानको जेठो दाज्यू हो र विवेकको बीज गणित हो। हामी दर्शनका दार्शनिकतामा सत्य देख्दैनौँ न सौन्दर्य। दर्शन भ्रम हो, कविता सत्य हो। कल्पनामा सत्यले सजीवता लिन्छ र त्यो सुन्दरता जहाँ सत्य जस्तो देखिन्छ र सत्य जस्तै रहन्छ। दृश्य संसारभन्दा मनको दुनियाँ झन विशाल छ र यसका स्पर्श र अनुभूतिहरू झन सत्यका नजिकमा पुर्याउँछन्। तर हामी भन्न चाहन्नौँ कि हरेक किसिमको कल्पनामा उपर्युक्त भनाइहरू घटित हुन सक्दछन्। हामी उच्च कक्षाका सत्याभाषित कल्पनाका बारेमा मात्र ध्यान दिइरहेछौँ। पागलका कल्पना र विकृतका भावनाहरू भिन्नै किसिमका हुन्छन्, तर प्रतिभा सम्पन्न पुरुषहरूको कल्पनामा सत्य आउँछ, जीवनको रङ्ग लिन्छ र लयदार झिलिमिलीमा फुटेर निस्कन्छ। सच्चा प्रतिभा कल्पनाको क्रियामा देखिन्छे र सच्चा क्रियामा उच्च कक्षाको कल्पना संगति, साम्य, मिलाप, आकृति र आनन्द लिएर काम गरिरहेकी देखिन्छे। सच्चा कविले भावनाहरू मिलाइरहनु पर्दैन। सच्चा चित्रकारलाई रेखाहरूका सच्चाई प्राकृतिक तवरले नै निक्लदै आउँछन्, तर कच्चा किसिममा खडबडी देखिन्छ। प्रतिभा भनेको त्यस्तो गुण मालुम हुन्छ जो विश्वको लय र बनोट र यसका मुटुका सत्यहरू एक झलकमा समष्टि रूपमा सूचना पाउँछन् र तिनका सूक्ष्म सङ्केतद्वारा काल्पनिक दुनियाँ यस्तो निर्माण गर्न सक्दछ कि सब चिज सत्यका हाँगा झैँ आफै सुन्दर भएर फैलिएर जान्छन्। मलाई भारत भनेको त्यो माटोको थुप्रो होइन जो हिमालय हो र उत्तरमा पर्खाल भएर 3 तर्फ सागरले भेरिएको छ। म भारत देख्दछु त्यसलाई जो हृदयाकाशमा चित्रित हुन्छ। व्यासको कल्पना, वाल्मीकिको कविता, कालिदासका रचना, ऋषिमुनिहरूका काल्पनिक अन्वेषणहरू र सत्य निर्णयहरूमा सच्चा भारत झल्किरहेछ। मियो भारत विशाल छ र त्यसका दाँजा कुनै देश छैनन्। हाम्रा पुर्खाका सुन्दर उत्पत्तिका कथाहरू, हाम्रा वेद सत्यका स्फुरणहरू, पुराण पुरुषहरूका सत्य झल्काहरू, ती करोडौं अमर सत्य प्रतिबिम्ब मूर्ति र प्रतिभाहरू, शिल्प र चित्रहरू, ती भक्ति र भावनाका अनुपम उद्गारहरू जो भारतीय संस्कृति र सभ्यता छन्, तिनैमा सच्चा भारतको अनुहार म पाउँदछु। मलाई शकुन्तला काल्पनिक स्त्री नै छिन्, न मेरा निमित्त युधिष्ठिर खाली एक छाया हुन्। श्रीरामचन्द्रको सजीवता र सत्यतामै भारतीय जाति अहिलेसम्म जिरहेको छ। कृष्णजीलाई ऐतिहासिक पुरुष या पुराना राजा भन्ने अङ्ग्रेजको चातुरीले हामीलाई सिकाउन लागिरहेछ, तर कृष्णजीको सत्य व्यापकत्वमा भारत बलिरहेछ। कृष्णजी छैनन् भन्ने विश्वास पूरा तवरले म यदि पार्न सकूँ, तब म 20औं करोडौं हिन्दूहरूको प्राण यस संसारबाट विदा गराउन सक्दछु। मलाई वृन्दावनमा त्यही सत्य छ जो व्यासजीले बताउनु भएको थियो। म सरस्वतीलाई आध्यात्मिक शक्तिको काल्पनिक प्रतिमा भन्ने विश्वास न हिन्दू संसारमा जिउन सक्दिनँ। मेरा निमित्त हंसवाहिनी माता त्यत्तिकै सत्य हुनुहुन्छ, जुन सत्यको चेत र विश्वासले मैले कुनै दिन उहाँसँग सपनामा कुरा गरेथेँ। उहाँले मलाई भन्नुभयो, कविता लेख। मैले उत्तर दिएँ, म जान्दिनँ। तब आफैले मेरा स्वर्गवासी पिताजीका हस्ताक्षर जस्तोमा रातो अक्षरमा एक श्लोक लेखेर सुनाउनु भयो, जो मलाई तत्कालै कण्ठ आयो। आहा, त्यो श्लोक सृजनाको बेगना। सायद दुनियाँले सत्यलाई सपनाको श्लोक भनेर नबुझिने हुनाले आश्चर्यको दृष्टिले हेर्ने थियो, तर मेरा निमित्त सत्यमा एक विशाल टुना रहन्थ्यो। म त्यहाँ अनन्तको अर्थ लाग्न नसक्ने बोली बराबर प्रेमले पढ्ने थिएँ, तर हाय, मन्त्रभन्दा मसिनो र अर्थभन्दा गहिरो मेरो 4 पंक्तिको दौलत मेरै बेपरवाहीले गुम भयो। मलाई यस्तो लाग्छ कि मनुष्यको तत्त्वसङ्गत कल्पनाको सच्चा विकासमा परमेश्वर प्राप्ति र मुक्ति पाइन्छ। कल्पनाका चित्रहरू बराबर हाम्रा आँखा अगाडि झल्किन्छन् र तिनलाई 33 कोटी देवताहरू बनाउनु साधुको धर्म हो। हामी कल्पनाद्वारा आँखा चिम्ली चिम्ली बाह्य संसारका वस्तु र तिनका सम्बन्धहरू भेटाउन सक्दछौँ र तिनमा ठिक आत्मा र आलोचना पुर्याएर हामी सत्यको मुटु फेला पार्न सक्दछौँ। तर एउटा विचित्र क्रिया म आफूभित्र देख्दछु, जसमा विवेकको खोजीले म केही पत्ता लगाउन सक्दिनँ। बराबर म जाग्रतमा सुसुप्तिको अवस्थामा सपना देख्छु गजब गजबका के कहाँबाट। एक किसिमको ध्वनि निस्कन्छ मेरा सचेत क्रियाहरूबाट। म त्यस चित्रण वा ध्वनि उपर केही प्रभाव राख्न सक्दिनँ। छनछनका असरहरू कसो कसो घुम्दै घुम्दै भनिँदै मिल्दै एक चित्रमा शान्तिको समयमा ऐक्यमा आइपुग्छन् र तिनको सूक्ष्म क्रिया उपर हामी विवेकसङ्गत व्याख्यान गर्न सक्दैनौँ। समय समयमा ती सपना निस्कन्छन्। प्रकृतिले रहस्यको पर्दामाथि के बनाउँछिन्, जीवनको झल्का त्यहाँ पाइन्छ, त्यसको सजीवता, अङ्गसङ्गति, तर त्यो चित्रण सचेत क्रियाबाट म पाउन सक्दिनँ।
संस्कृत भावनाहरू प्रतिक्षण लहरने मनमा यिनको क्रिया चमत्कारी हुँदो हो, तर अफसोस हाम्रा निमित्त संसार ज्यादै अत्याचारी छ। आखिरमा म त्यस कविलाई धन्यवाद चढाएर यो लामो गन्थन खत्म गर्दछु, जसको कल्पना खन्दिलो भएर म जादु बने र यो विशाल चमत्कार जहाँ अणुमा विश्व र विश्वमा अणु छ।